गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ टाउन समिति महासचिव गोपाल परियारले आज एक सभालाई सम्बोधन गर्दै गोर्खा जनमुक्ति मोर्चा एक पार्टी अध्यक्ष विमल गुरुङमाथि आफ्नो आक्रोश पोख्दै गोजामामा एक पार्टी अनि पार्टी अध्यक्षको नेतृत्वमा कहिले पनि पहाड तराई अनि डुवर्सको जनताको आङमा न्यानो घाम लाग्न नसकिने बताउँदै अध्यक्ष विमल गुरुङले अब गोर्खा अस्मिता गोर्खा चिन्हारीको मुद्दालाई पार लगाउन नसकिने बडु घाम जुन ताराको अस्तित्व ब्रह्माण्डबाटै नष्ट भएर जाला हामी बसेको पृथ्वीकै अस्तित्व पनि मेटिएर विलिन होला तर विमल गुरुङको नेतृत्वमा अब गोर्खे जनताको उन्मुक्ति सम्भव छैन भनी बताएका छन्। चाहे त्यो अर्थव्यवस्थाको विषयमा विकास होस् र कुनै पनि श्रेणीको विकासको कुरा आउँछ भने त्यो विकास राजनीतिसँग जोडिएको हुन्छ त्यो विकास राजनीतिसँग जोडिएको हुन्छ हाम्रो महानुभावहरूले कतिजना राजनीतिलाई तल्लो स्तरमा हेर्ने गर्छन् तर म भन्न चाहन्छु राजनीतिलाई हामीले कहिले पनि तल्लो स्तरमा हेर्नु हुँदैन किन राजनीति भनेको यस्तो हो त्यही राजनीतिमा तपाईँको विकास भइएको हुन्छ विकास र राजनीतिको एउटा सम्बन्ध छ नयाँ मासुको जस्तो सम्बन्ध छ विकास र राजनीतिको र यो सेवा गर्दै जाँदा यस्तो यो क्रममा सेवाको क्रममा गर्दै जाँदाखेरि अलिकति राजनीतिक विषयवस्तुमा हामीले काम गर्नुपर्ने हुन्छ किन भन्दाखेरि हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा छौँ हामी जेएनएलएफ पार्टीमा छौँ हामी राजनीति भनौँ राजनीति गर्दैछौँ र राजनीतिमा भएको विषयले गर्दाखेरि अब कतिवटा राजनीतिक विषयवस्तुमा हामीले बोल्नै पर्छ गर्नै पर्छ आज सबभन्दा ठुलो कुरो के भन्दाखेरि जब आज हाम्रो यो दुईवटा जग्गामा समर्थन भयो माथि रामदा धुरामा अनि यहाँनिर बगैँचा धुरामा जुन किसिमले हामीले स्वागत पायौँ जुन किसिमले हामीलाई समर्थन भयो हाम्रो आमा बाबा बुढापाका नानी बाल बच्चा सबै सबै श्रेणीका मान्छेले जुन प्रकारले हाम्रो अध्यक्ष सर अनि हाम्रो टिममा जुन चाहिँ स्वागत हुनुभयो र यहाँबाट मलाई थाहा भयो आज प्रमाण भयो कि सिंहमारी प्राप्त समस्यामा जनताको जनसैला थियो जनसमूहमा थियो गुरुसँग
अब त्यस्तो साथ पाउँदा पनि त्यस्तो साथ पाउँदा पनि बुबुले केही तचार्नु सकेन, बुबुले केही तचार्नु सकेन। अनि बुबुले जनतालाई सडकमा नाङ्गो छोडेर सिर्फ आफूलाई बचाउनु निम्ति बुबुले पहाड छोडेर गयो, आफूलाई बचाउनु। जनता यहाँनिर सडकमा मर्यो, जनता सडकमा मर्यो। हामीले म विश्वास गरेको थियौँ बुबुलाई अलग राज्यको मुद्दामा। मलाई जब कुनै एउटा नयाँ व्यक्तिले, कोही नयाँ व्यक्तिसँग मेरो परिचय हुन्छ, नयाँ व्यक्तिसँग जब परिचय साढेसाट हुन्छ, त्यति बेला मलाई जब साथीले सोध्छ, कसैले सोध्यो, बाबा भाइ तपाईँ कहाँ बस्नुहुन्छ, तपाईँको वासस्थान कहाँ हो, र जब मलाई नयाँ व्यक्तिले परिचय साढेसाट गर्ने क्रममा मलाई सोद्धाखेरि मैले भन्थेँ म सिंहमारीको व्यक्ति हो। किन सिंहमारी भन्नुभयो मलाई भयङ्कर ढकाको गर्व लाग्छ, डर लाग्दो गर्व लाग्थ्यो। सिंहमारीको म व्यक्ति हो भन्नुमा म नरेन्द्र मोदीले भनेको जस्तो मेरो 56 इन्चको शान्ति हुन्थ्यो, 56 इन्चको। किन भन्दाखेरि म बुबुको एरियाको हो नि त, बुबुको एरियाको। त्यसले गर्दा बुबुको एरियाकोले भएको गर्दाखेरि मलाई गर्व लाग्थ्यो म सिंहमारीको मान्छे भन्नुमा। मैले बुबुलाई असाध्यै भन्दा असाध्यै रुचाएको, असाध्यै रुचाएको मैले। मैले त्यति गर्दा सायद मेरो क्लोज फ्रेन्ड त्यतिको रुचाइन भएको छ, मैले बुबुलाई त्यति गर्दा रुचाएको। किन रुचाएँ भन्दाखेरि मैले भनिहालेँ त बुबुसँग जन समुद्रको साथ थियो, जन सैलाको साथ थियो, शिक्षित समाजको साथ थियो, बुबुको आन्द्राई भन्दाखेरि पनि त्यसले गर्दा असाध्यै रुचाएको। मैले पहिलो राजनीतिक गुरु त सुभाष घिसिङजीलाई मानेको, अहिले पनि मानेको छु, जिन्दगीभरि मानिरहेछु। सुभाष घिसिङ मेरो राजनीतिक गुरु हो। म एउटा कुरा यहाँबाट भ्रष्ट गर्न चाहन्छु, दार्जिलिङ पहाडमा त के भन्नु, संसारभरि नै हाम्रो अतिल्लो पिता गर्ने पिता श्रीमान सुभाष घिसिङज्यू, सुभाष घिसिङज्यू जस्तो न त कोही जन्मेको थियो, न कोही जन्मेको छ, न कोही जन्मिने छ। म सुभाष घिसिङज्यूलाई कोहीसँग तुलना गर्न सक्दिनँ, सुभाष घिसिङज्यूको स्थानमा कसैलाई दिन सक्दिनँ। सुभाष घिसिङज्यू त्यो जग्गा हो। तर यहाँ कुरा एउटा यस्तो छ, मैले केही हदसम्म केही मात्रामा अफिसल एक्सचेन्ज केही मात्रामा मैले बुबुलामा अति नै रुचाएको, अति नै रुचाएको। तर जब सुभाष घिसिङज्यूले यो शारीरिक संसार छोडेर जानुभयो, जब शरीर त्यागेर जानुभयो, त्यहाँदेखि मैले सोचेको थिएँ दोस्रो नेता, दोस्रो नेता पहाड तराई डुवर्सलाई न्याय गर्ने नेता चाहिँ अब बुबु छ। बुबुकोमा त्यो मैले एउटा उहाँको मुहारमा मैले त्यो देखेको थिएँ, उहाँको सिद्धान्त परम्परा मैले असाध्यै रुचाएको थिएँ, असाध्यै रुचाएको थिएँ। आउँदाबाट मैले इमान्दारसँग सबै कुरो ठिकै छ, सत्रसम्म ठिकै थियो। अब बुबुको आफ्नो ढल्दै नथालियो भए बिचारे ढल्दै त्यागियो, र पनि एकजनामा बसिरहेको छ। 10% त कता न कता मेरो सहानुभूति थियो उहाँप्रति, मैले भन्दै पर्छ किन म सिंहमारी डक्टर समितिको मान्छे हो, किन उहाँ सँगसँगै घरेलु व्यक्ति हो। म 2007 म त सँगसँगै घरेलु व्यक्ति हो, कहाँ चाहिँ गएर त्यसै गरिनँ होला, र पनि उहाँ एउटा सहानुभूति थियो, बिचरा त्यो जग्गामा फुलिरहेको छ। त्यहाँनिर मेरो नौ नारी गरेर आयो, नौ नारी गरेर आयो। म निरीक्ष भएँ, नर्भस भएँ, सपनासको लागि एक दुई दिन त मलाई अचम्म लाग्यो, सपनास मैले विश्वासै गर्न सकिनँ त्यसरी धोका दिन्छ भनेर बुबुले, जनतालाई त्यसरी बुबुले धोका दिन्छ भनेर मैले जिन्दगीमा कहिले पनि विश्वास गर्न नसकेको, सकिनँ। र त्यति बेला मैले दुई चार दिन बादमा मैले के गरेँ भन्दाखेरि, अब मैले त्यही मेरो कमेन्ट हेर्नै पर्छ, मैले केही केही कमेन्ट लेख्नै पर्छ। अब किन मलाई यहाँ लाग्यो, भवनसँग खेल्यो, स्वाभिमानसँग खेल्यो, गरिमासँग खेल्यो, माटोसँग गद्दार गऱ्यो, जातिसँग गद्दार गऱ्यो, र मैले कमेन्ट्समा लेख्थेँ। अरू मेरो केही लेख्नु थिएन, मेरो केही पनि लेख्नु थिएन, मैले खालि दुईवटा वाक्य चाहिँ कमेन्ट्समा लेख्थेँ। यति नै भने रेस्ट पिस मेरो लर्ड यू थियो, शान्तिमा आराम गर्नुहोस्, परमेश्वर तपाईँसँग होस्, मैले त्यति थोरै मेरो उपाय थिएन अरू गर्नु। र अब त्यहाँनिर जब उहाँले बङ्गालसँग आत्मसमर्पण गर्यो, बङ्गालको सिन्दुर लगायो, बङ्गालको ज्वाइँ भयो, त्यति बेला चाहिँ मलाई अब सोच्नै सकिहाल्यो। त्यति बेला मैले बुझेँ त आमा, बुबु त
नेता होइन रहेछ, जनताको सेवा गर्ने नेता होइन रहेछ, बुझ्नु एकजना राजनैतिक व्यापारीको रहेछ भनेर त्यसले गर्नु थाहा भयो। एकजना राजनैतिक व्यापारीको रहेछ, दालमा भातको लागि राजनीति गर्ने व्यक्ति र यो यो विषयहरू त्यो भयो। र अब अर्को कुरा के भन्दाखेरि मलाई भयङ्कर दुःख लाग्यो, म छानाबाट खसेँ। र अर्को विषयमा अर्को विषय के भन्नु, मलाई त्यति बेला अब जब गुरुले त्यहाँ प्रेस कन्फरेन्स गरे त्यसले अर्को कुरा मलाई याद सताए, मलाई डाइरेक्ट कसको याद आयो भन्दाखेरि मलाई पहिलो सहित प्रमिला शर्माको याद आयो, मलाई दोस्रो सहित विक्की मामाको याद आयो डुवर्सबाट, तेस्रो सहित निशा भवसको याद आयो डुवर्सबाट, अन्तरमाको याद आयो, गुरु गोपाल सहित भएको पहिलो सहित तर तेह्रजना यहाँनिर सहित भएको त्यो व्यक्तिहरूको मलाई याद आयो, त्यो व्यक्तिहरू तेह्रजना व्यक्तिहरू याद आयो। र मलाई भयङ्कर दुःख लाग्यो, यो किसिमको धोका भएको छ होइन, जनतालाई धोका दिएको छ, बुझ्नुपर्छ यहाँ नानीहरूको भविष्य छ। मैले नराम्रो भनेको होइन, कतिजनालाई मन पनि दुख्छ होला, आज म यहाँ तपाईँहरूको प्रणाम गर्न आएर यहाँनिर यो सार्वजनिक भवनमा आएर यसो बोल्दाखेरि त अब बोल्नै पर्छ के गर्नु। मैले किन बोल्यो भन्दाखेरि धोका नहोस् अन्न नदीमा, कसैलाई धोका नहोस्, धोका हुनु हुँदैन। अब घरि भन्छ, घरि भन्छ मैले पोलिटिक्समै राजनीति गर्न अच्छी बात नै भन्छ फेरि। अब पोलिटिक्सले अब मलाई यहाँ के भन्नुपर्ने, अब ठिकै हो गुगलले भनेको, पोलिटिक्स राजनीति गर्न अच्छी बात नै, किन राजनीतिमा राजनीति नै गऱ्यो भने त गुगु जस्तै सुक्खा डुब्ने रहेछ नि त। अब राजनीतिमा राजनीति नै गऱ्यो भने चाहिँ गुगु जस्तै सुक्खा डुब्छ, अन्त आफूको सुक्खा डुब्ने त जनतालाई पनि सुक्खा डुबाइ हो। यस्तो कुरोहरू छैन, यस्तो कुरोहरू छ। अर्को एउटा कुरा म भन्न चाहन्छु तपाईँहरूलाई, असीमा प्रमाणले एउटा गएर पनि भाषण दिनुभयो, उहाँले गएर भाषण दिनुभयो र मैले त्यसमा प्रश्न आफै आफूलाई प्रश्न गर्दै थिएँ, हुनुपर्ने अवसर लिएको थिइनँ। म अलिकति त्यहाँ दिन भगी भएँ, अलिकति झुकेँ, के कारण झुकेको मलाई लाग्यो यत्रो कतैले गर्दा त्यो 13 जनाको लागि दुःख होला भने, त्यो 2017 केएमसीको सरकारले मारेको थियो त्यसले गर्दा उयो होला भनेर मैले सोचेको थिएँ, तर होइन रहेछ। पछि मैले त्यो सुन्दर पाएँ नि, त्यो सुन्दर पाएँ, मैले केको लागि रुको रहेछ भनेर आममा त्यो जिटिएको चौकीमा चाहिँ म चाहिँ कहिले बस्नु पाउँछु भनेर रुको रहेछ। यस्तो खालको नौप्रेकी, यस्तो खालको मगर नोचमा आँसु लिएर अब राजनीति गर्नु हुँदैन, अब राजनीति गर्नु हुँदैन, जनता सचेत छ, अब झुकिनु हुँदैन। मेरो भनाइ त्यही छ, मेरो व्यक्तिगत दुश्मनी केही पनि छैन, व्यक्तिगत शत्रुता मेरो केही छैन, तब जब राजनीतिको कुरा आउँछ, राजनैतिक सिद्धान्तको कुरा आउँछ भने चाहिँ म त बोलेकै हुन्छु, बोल्नै पर्छ। हाम्रोभन्दा सानो बुद्धि छ बिचारालाई, सानो बुद्धि छ, व्यक्तिगत सम्बन्ध राम्रै छ मेरो, सामाजिक सम्बन्ध राम्रै छ मङ्गले दाजु हो, तर राजनीतिको कुरा आउँछ, जब यो राजनीतिक कुरा आउँछ नि हामी कहिले पनि मलाई स्वीकार गर्न सक्दैनौँ। र म आज मैले यो कुरा किन चाहिँ यहाँ निकाल्नु पऱ्यो भन्दाखेरि मैले तपाईँलाई प्लिज यसमा अब पहाडलाई राजनैतिक न्याय गर्ने तपाईँहरूको हातमा छ, पहाड तराई डुवर्समा राजनीति गर्ने अब जनताको हातमा छ, नेताको हातमा छैन, नेताको हातमा हुँदैन, अब जनता नै नराम्रो हो। यो पहाडलाई पार लाउनु हो भने, तराई डुवर्समा पार लाउनु भने तपाईँहरू जनताको हातमा छ, यसमा तपाईँहरू एकदमै दिग्भ्रमित नभइदिनुहोस् भन्ने मेरो त्यो एउटा मेरो सोच हो, त्यो विचार हो। मैले विरोध गरेँ भनेर मैले राजनीतिक सिद्धान्तको विरोध गरेको कहीँ सही भयो। र एउटा कुरा म के भन्न चाहन्छु भने विशेष रूपमा आज जति पनि हाम्रो परिवारसँग तपाईँहरू जोडिन आउनुभएको छ, तपाईँको धुराबाट म धेरै धेरै तपाईँहरूको शुभकामना गराउन चाहन्छु। तपाईँहरूले साथमा साथ काममा काम दिएर अगाडि बढ्नुपर्छ, तपाईँहरूले नै हाम्रो पञ्चायतले भन्नुहुन्थ्यो त्यो अघि माध्यम मिटिङमा, दुःखमा हामी साथमा छौँ, सुखमा हामी साथमा छौँ, ठिकै हो। आज पनि तपाईँहरूले एउटा परिवार भएको छौँ, तपाईँहरूले विश्वास गर्नु भएको छ, जेनेर पार्टीलाई यति ठुलो इज्जत दिनुभयो, हाम्रो सिद्धान्तलाई तपाईँहरूले इज्जत दिनुभएको छ, आप्पाले त शरीर छोडेर जानुभयो तर आप्पाको सिद्धान्त यहाँ जिउँदैछ, आइडियोलोजी उहाँको चिन्दै जिउँदैछ र आप्पाको सपनामा हामीले पुरा गर्नुपर्छ। र मलाई आशा लाग्छ तपाईँहरू सबैले अटोट भएर, एउटा अटोटभन्दा अटोट भएर, इमान्दार भएर, एउटा हल्का सायद त्यो चिजहरूलाई टाढो राखेर तपाईँले सधैँ नै हाम्रै परिवारमा रहनुहुन्छ, र यो दार्जिलिङलाई पहाड दार्जिलिङ पहाडलाई यहीँ गर्नुहुन्छ भन्ने मेरो विश्वास छ। म चाहिँ त भन्न चाहदिनँ, म पछि कोही पत्ता होला। र एउटा कुरा चाहिँ भन्न चाहन्छु, हेर्नुहोस् अब म एउटा कुरा चाहिँ लास्टमा भन्न चाहन्छु, यो भ्रम फुल तारा आकाश बिलाएर जाला, यो पृथ्वीमा आयु सकेर जाला, यो पृथ्वी टोटल नष्ट भएर जाला, तर दार्जिलिङ पहाड तराई डुवर्सलाई फुकुको नेतृत्वमा कहिले पनि राजनैतिक न्याय हुँदैन। यो चाहिँ तपाईँलाई लेखेर राख्नुहोस् आज मैले भोगेको, कहिले पनि राजनैतिक न्याय हुँदैन।
त्यो सपना सपना भएर जान्छ र अब भोलिको दिनमा आउने दिनमा तपाईँ हामी आपदाको सिद्धान्त गरेर सँगै अघि बढेर सँगै कार्य गरौँ भन्दै आजको मेरो यो छोटो समाज यही समाप्त गर्छु। जय गोर्खा।